नमस्कार सम्पूर्णलाई। आज म चाहिँ कक्षा 12 को अकाउन्टिङ फर मटेरियल भन्ने च्याप्टर सिकाउन गइरहेको छु, जुन चाहिँ हाम्रो फाइनल एक्जाममा चाहिँ 5 मार्क्स को आउने गर्छ। यसलाई चाहिँ प्राय स्टुडेन्टले लिफो अथवा फिफो मेथड भनेर बुझ्नुहुन्छ है। अकाउन्टिङ फर मटेरियल लिफो अथवा फिफो मेथड भनेर यसलाई स्टुडेन्टले चाहिँ बुझ्नुहुन्छ। हामीलाई एक्जाममा लिफो मेथड अथवा फिफो मेथड इन दुईटा मध्ये कुनै एउटाबाट चाहिँ हिसाब सोध्ने गर्छ, जुन चाहिँ 5 मार्क्स को हुन्छ। अब यो च्याप्टरमा के हुन्छ भनेपछि चाहिँ एउटा स्टोर हुन्छ, अनि त्यो स्टोरमा चाहिँ हामीले आफूलाई स्टोर किपर भएर काम गरिराछौं सोच्नुपर्ने हुन्छ। अनि त्यो स्टोर किपरको काम के हुन्छ भनेदेखि अब हाम्रो स्टोरमा त्यहाँ सामान कहाँबाट आइराछ, अनि त्यो के गर्ने त्यो सामानलाई, अनि हामीले चाहिँ आफ्नो स्टोरमा भएको सामानलाई चाहिँ कहाँ पठाइराछौं त्यसलाई कसरी रेकर्ड राख्ने, अनि हामीसँग सामान कति रिमाइनिङ सामान कति बच्या छ त्यसलाई हामीले कसरी देखाउने भनेर यो मेथडबाट हामी सिक्छौं है। यसमा अलिकति कुरा गरौँ लिफोको बारेमा। लिफो मेथडले के भन्छ भनेपछि चाहिँ लास्ट इन फर्स्ट आउट भनेको है। यसलाई चाहिँ लास्टमा किनेको सामानलाई चाहिँ फर्स्टमै आउट गर्नुहोस् भन्छ यो मेथडले। यो मेथडबाट हिसाब गर्नु पर्दाखेरि लास्टमा भएको सामानलाई चाहिँ हामीले फर्स्टमै आउट गर्नुपर्ने हुन्छ। अनि अर्को छ फिफो मेथड। फिफो मेथडले के भन्छ भनेपछि फर्स्टमा किनेको सामानलाई फर्स्टमा नै हटाइदिनुस्, अथवा तपाईको स्टोरमा यदि सुरुमै आछ सामान भने त्यसलाई सुरुमा नै आउट गरिदिनुस् भन्ने मेथड चाहिँ फिफो मेथड हो। अब यसमा हुन्थ्यो भनेको तीनवटा कुराहरूलाई ध्यान दिनुस्। यो लिफो फिफो मेथडले चाहिँ पछि त्यो ब्यालेन्समा रहेको हाम्रो सामानहरूलाई चाहिँ यदि लिफो मेथड छ भनेपछि चाहिँ लास्टबाट घटाउँदै लेख्नुपर्छ, अनि फिफो मेथड छ भने चाहिँ सुरुबाट घटाउँदै लेख्नुपर्छ है, माथिबाट घटाउँदै। यसमा तीनवटा कुराहरू हुन्छन्। एउटा इस्यु भन्ने कोलम, अनि अर्को रिसिप्ट भन्ने कोलम, अनि अर्को ब्यालेन्स भन्ने कोलम है। एउटा इस्यु, रिसिप्ट र ब्यालेन्स। एउटा स्टोर किपरको काम लगभग यति नै हुन्छ। सामान कहाँबाट आयो त्यसलाई राख्नु पर्यो, सामान आइराछ भनेपछि रिसिप्ट भयो, रिसिप्ट कोलममा देखाउनु पर्यो। अनि त्यसै गरेर सामान तपाईले आफ्नो स्टोरबाट कहाँ कहाँ पठाउनु भयो त्यो चाहिँ इस्यु गर्नु भयो, अनि त्यो चाहिँ तपाईले इस्युको रेकर्ड राख्नु पर्यो। अनि लास्टमा चाहिँ ब्यालेन्स। अब तपाईसँग रिमाइनिङ सामान कति बच्या छ त त्यसलाई चाहिँ ब्यालेन्समा देखाउनु पर्यो। अब केही पोइन्टहरु म यहाँ लेख्न गइरहेको छु जुन चाहिँ एक्जाममा चाहिँ बढी एकदम रिपिट भएर आइरा हुन्छ, जुन चाहिँ चिन्ह तपाईलाई थाहा पाउनु भयो अथवा चिन्नु भयो यो इस्युको कोलमको यो रिसिप्ट कोलमको भन्ने थाहा पाउनु भयो भनेपछि लिफो फिफो जुनसुकै मेथड होस् हामी सल्भ गर्न सक्छौं है। जस्तो इस्यु भन्ने कोलम स्टक भेरिफिकेसन लस। हामीलाई क्वेशनमा स्टक भेरिफिकेसन लस भनेर दिएको छ भने त्यो हाम्रो इस्यु भन्ने कोलममा जान्छ। यो लस भन्छ, अथवा कहिलेकाहीँ हामीलाई यसको नाम सर्टेज भनेर दिएको हुन्छ अथवा ड्यामेज भनेर दिएको हुन्छ। यो जेसुकै भनोस्, स्टक भेरिफिकेसन लस भनोस्, सर्टेज भनोस् अथवा ड्यामेज जेसुकै भनोस्, यसलाई चाहिँ हामीले केमा देखाउनु पर्ने हुन्छ त इस्यु भन्ने कोलममा हुन्छ। जस्तो यो चाहिँ हाम्रो स्टोरमा सामान कति छ भनेर त हामीले त्यहाँ आफ्नो लेजरमा रेकर्ड राखेका हुन्छौं। स्टोरमा गएर दिनदिनै चेक गरेर गर्ने काम त गरेका हुँदैनौं। बाइ चान्स कुनै कारणले हाम्रो स्टोरमा जति राखेका थियौं त्यो सामान थिएन, लस भयो, केही गरेर कमी भयो भनेपछि त्यो चाहिँ हाम्रो इस्यु गरे सरह हुन्छ। त्यसलाई चाहिँ हामीले केमा देखाउनु पर्यो त इस्यु भन्ने कोलममा देखाउनु पर्छ। अनि अर्को यसको उल्टा ठ्याक्कै स्टक भेरिफिकेसन सरप्लस अथवा गेन। यदि हामीलाई क्वेशनमा स्टक भेरिफिकेसन सरप्लस अथवा गेन भनेर दिएको छ भनेपछि त्यो हाम्रो रिसिप्ट भन्ने कोलममा जान्छ। जस्तो हामीले कुनै काम गर्नलाई हामीले कसैलाई कुनै डिपार्टमेन्टमा 200 युनिट सामान दिएका थियौं र त्यो काम गर्दा गर्दै जम्मा 150 युनिटले नै हाम्रो सामान बनिहाल्यो भनेपछि त हाम्रो यहाँ 50 युनिट अझै बाँकी रहेछ भनेपछि यो 50 युनिट त अब 200 युनिट काम गर्ने वर्करलाई दिएको थियौं, 150 युनिटमै सामान बनाइदियो भने त बचेको 50 युनिट त उले घर लिएर जाने त हैन नि है। उले त्यो के गर्ने हो त त्यो 50 युनिट ल्याएर स्टोरमै रिटर्न दिने हो, स्टोर किपरलाई रिटर्न दिने हो। त्यो रिटर्न दिएपछि के हुन्छ त त्यो मान्छेलाई स्टोर किपरलाई रिसिभ हुन्छ। रिसिभ भइसकेपछि त्यसलाई स्टक भेरिफिकेसन सरप्लस अथवा गेन भनेर क्वेशनमा दिएको छ भनेपछि के गर्नु पर्यो त हामीले रिसिभ भन्ने कोलममा लेख्नु पर्यो। अनि त्यसै गरेर एउटा
अर्को हेडिङ इस्यु। इस्यु भनेर धेरैचोटि सोधिरहेको हुन्छ, इस्यु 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 धेरैचोटि भनिरहेको हुन्छ इस्यु भनेको छ, अन्त इस्यु भन्ने हाम्रो हेडिङ नै हुन्छ, त्यसैमा लेखिदिनु पर्यो। अनि त्यसपछि यस्तो पर्चेज। पर्चेज अनि पर्चेज गर्ने जस्तो हाम्रो पहिलाको सामान थियो ब्यालेन्स, त्यो सामानले नपुग्ने भएपछि हामीले पर्चेज गर्नुपर्ने हुन्छ। अनि पर्चेज गरेपछि त हामीसँग सामान आइरहेको हुन्छ नि त, त्यसलाई केमा लेख्नु पर्यो त? रिसिभ भन्ने कलममा लेख्नु पर्यो। अनि त्यसै गरेर रिटर्न फ्रम स्टोर। यदि क्वेशनमा हामीलाई रिटर्न फ्रम स्टोर भनेर दिएको छ भने त्यसलाई कहाँ लेख्नु पर्यो त? इस्यु भन्ने कलममा। रिटर्न टु स्टोर। रिटर्न टु स्टोर भनेको छ भने अब चाहिँ रिसिभ भन्ने कलममा लेख्नु पर्यो है। रिटर्न फ्रम स्टोर, स्टोरबाट रिटर्न भयो भनेपछि त स्टोरबाट सामान बाहिर गयो, बाहिर गएपछि के भयो त? इस्यु गरे सर नै भयो। अनि यो रिटर्न टु स्टोर, स्टोरमा सामान फिर्ता आयो भनेपछि रिसिभ गरे सर, मतलब यो सामान बढिरहेछ, यो हेडिङले रिटर्न स्टोरमा सामान आएपछि त बढ्छ नि त, रिसिभ हुन्छ, बढ्छ भनेपछि रिसिभमा लेख्नु पर्यो। अनि त्यसै गरेर रिटर्न टु वर्क अर्डर डिपार्टमेन्ट वर्क प्लेस फ्याक्ट्री एसेट्रा। अब जेसुकै भन्नुस् है, रिटर्न टु स्टोर भनेको छ भने स्टोरको टु छ भनेपछि केमा लेख्ने? रिसिभमा लेख्ने। स्टोर बाहेक अरु कुनै टु आउँछ भनेपछि केमा लेख्नु पर्यो त? इस्युमा। जस्तै रिटर्न टु वर्क अर्डर, रिटर्न टु डिपार्टमेन्ट, रिटर्न टु वर्क प्लेस, रिटर्न टु फ्याक्ट्री, यस्ता यस्तै अरु टु लागेर आउँछन्, स्टोरको बाहेक टु लागेको छ भनेपछि केमा लेख्नु पर्यो? इस्युमा लेख्नु पर्यो। त्यसै गरेर रिटर्न फ्रम वर्क अर्डर डिपार्टमेंट वर्क प्लेस फ्याक्ट्री एसेट्रा। त्यसपछि हेर्नुस् है, रिटर्न फ्रम स्टोर, स्टोरको फ्रम छ भने चाहिँ त्यसलाई इस्युमा लेख्ने। अनि स्टोर बाहेकको अरुमा फ्रम लागेर आउँछ, जस्तै वर्क अर्डर डिपार्टमेन्ट, रिटर्न फ्रम वर्क अर्डर, रिटर्न फ्रम डिपार्टमेन्ट, रिटर्न फ्रम वर्क प्लेस, रिटर्न फ्रम फ्याक्ट्री, यदि अरुमा फ्रम छ भनेपछि त्यसलाई केमा लेख्नु पर्यो त? रिसिभ भन्ने कलममा लेख्नु पर्यो। अनि त्यसै गरेर हेर्नुस् है, हामीतिर इस्यु हुनुको मतलब हामीबाट सामान बाहिर गइराछ भने यो माइनस भयो सर हो। रिसिभ भन्नुको मतलब हामीले सामान आइराछ भनेपछि यो प्लस सर हो। अब यो ब्यालेन्समा भन्नाले ब्यालेन्समा हामीसँग पहिला सामान अवेलेबल छ भने त्यो ब्यालेन्समै भइरा हुन्छ। अब फेरि त्यो इस्युमा आएको कलम ब्यालेन्समा देखाउँदाखेरि के गर्नु पर्यो त? त्यो ब्यालेन्सबाट घटाएर लेख्नु पर्ने हुन्छ। अनि यो रिसिभमा आएको कलम छ, यदि कुनै पनि पोइन्टहरु आइराछन् भने रिसिभमा भने त्यो ब्यालेन्समा जाँदाखेरि के हुन्छ त? प्लस भएर जान्छ है। यिनी पोइन्टहरु नोट गरेर राख्नुस्। अब यिनी पोइन्टहरु थाहा पाउनु भयो भने तपाईले जुनसुकै मेथड, चाहे लिफो मेथड होस् चाहे फिफो मेथड होस्, जुनसुकै पनि गर्न सक्नुहुन्छ। यदि लिफो मेथडबाट बनाउन सोधेको छ हिसाब भनेपछि लास्ट इन फर्स्ट आउट, लास्टमा किनेकोलाई सुरुमै हटाउने भनेको। त्यसपछि फिफो मेथडबाट हिसाब बनाउनु छ भनेपछि के गर्नु पर्यो त? सुरुमा किनेकोलाई सुरुमै नै आउट गरिदिनु पर्यो। ल त्यसपछि अब म यसको फर्मेटको कुरा गर्न गइरहेको छु। ल है, फर्मेटको कुरा गरौँ। चाहे लिफो मेथड होस् चाहे फिफो मेथड होस्, फर्मेट सेम नै हुन्छ। स्टोर लेजर अन्डर, अब कुन मेथड छ त्यो अब क्वेशनमा सोधेपछि थाहा हुन्छ। त्यसपछि यसमा हुने भनेको डेट, पर्टिकुलर्स। अब त्यसपछि अघि जुन लेखेको तीनवटा कुराहरु है, एउटा रिसिभ्ड भन्ने कलम, त्यसपछि इस्यु कलम र लास्टमा ब्यालेन्स भन्ने कलम हुन्छ है। र प्रत्येकको रिसिभ, इस्यु र ब्यालेन्सको तीनवटा
सब कलमहरु क्वान्टिटी कति क्वान्टिटी तपाईले रिसिभ गर्नुभयो रेट कति हो क्वान्टिटीको क्वेशनमै दिएको हुन्छ है सबै त्यसपछि क्वान्टिटी र रेट मल्टिप्लाई गरेर टोटल लेख्नु पर्ने हुन्छ त्यसै गरेर इस्युको पनि कति क्वान्टिटी इस्यु गर्नुभयो अनि एउटा क्वान्टिटीको कति पर्छ रेट अनि टोटल कति हो दुईटालाई मल्टिप्लाई गरेर निकाल्न सक्नुहुन्छ अनि त्यसै गरेर ब्यालेन्समा पनि तपाईको कति क्वान्टिटी सामान रिमाइनिङ बच्या छ रेट कति हो र टोटल कति पर्छ त्यो टोटल यति गर्नुभयो भनेपछि चाहिँ तपाईको फर्मेट तयार हुन्छ चाहे जुनसुकै मेथड होस् लिफो अथवा फिफो त्यसको लागि चाहिँ फर्मेट यही नै हो डेट कुन डेटमा तपाईले सामान लिएर आउनु भयो कुन कारोबार भएको डेट लेख्नु पर्ने हुन्छ क्वेशनमा दिएकै हुन्छ अनि पर्टिकुलरमा चाहिँ तपाईले के गर्नु भएको छ रिसिभ गर्नु भयो कि इस्यु गर्नु भयो त्यहाँ भन्दिरा हुन्छ क्वेशनमा त्यो हेडिङ लेख्ने हो यसमा अनि रिसिभ भएको छ भने रिसिभ कलममा लेख्ने अघि नै भनेका पोइन्टहरु यदि रिसिभमा छन् भनेपछि चाहिँ जस्तै परचेज गर्नु भएको छ अनि त्यस्तै गरेर रिटर्न टु स्टोर दिया छ अनि त्यसपछि रिटर्न फ्रम डिपार्टमेन्ट यस्तै के कुराहरु दिया छ भने रिसिभमा आउँछ त्यो कुराहरु त त्यसलाई केमा लेख्नु पर्छ रिसिभमा अनि इस्यु भन्ने कलममा इस्यु गर्नु भएको छ तपाईले स्टोरबाट सामान भने इस्यु कलममा लेख्ने अनि बचेको सामानलाई के गर्ने त ब्यालेन्समा देखाउने र अब म एउटा क्वेशन गर्न गइरहेछु अब क्वेशन चाहिँ म यस ओल्ड इज गोल्डबाट गर्न गइरहेछु ओल्ड इज गोल्डबाट नै सजिलो होला गर्नलाई जुन हाम्रो एक्जाममा चाहिँ प्राय यही ओल्ड इज गोल्डबाट नै बेस बनाएर आइरा हुन्छ प्रत्येक सालको क्वेशनहरु हेर्न सक्नुहुन्छ यसमा सब सेम नेचरको नै हुन्छ म चाहिँ 2076 लास्ट इयरको क्वेशन गर्न गइरहेछु तपाई पनि ओल्ड इज गोल्ड छ भनेपछि निकाल्नु होला है हेर्नु होला 2076 साल सेट बी क्वेशन नम्बर चाहिँ 18 भनेर निकाल्नुस् त्यसमा चाहिँ हामीलाई स्टोर लेजर अन्डर फर्स्ट इन फर्स्ट आउट मेथड सोधेको रहेछ फिफो मेथड है हामीलाई योबाट सोधेको छ फिफो मेथडमा के भन्छ भनेपछि तपाईको स्टोरमा आएको सामान जुन सुरुमा आछ त्यसलाई सुरुमा नै आउट गर्दिनुस् भन्ने मेथड सोधेको रहेछ ल हेर्नुस् द स्टोर ट्रान्जेक्सन फर द लास्ट मन्थ आर गिवन एज अन्डर भनेको छ लास्ट मन्थको हामीलाई एउटा कारोबार दिएको रहेछ अनि त्यसको आधारमा चाहिँ फिफो मेथडबाट चाहिँ हामीले के गर्नु छ त स्टोर लेजर तयार पार्नु छ जस्तो डेट दिएको छ पर्टिकुलर दिएको छ युनिट दिएको छ है डेट 1 मा भन्छ ओपनिङ स्टक @rs 50 इच भनेर 1500 युनिट दिएको छ यो ओपनिङ स्टक भनेको लास्टको महिनाको बचेको सामान हाम्रो यो महिना आउँदाखेरि ओपनिङ स्टक भयो अनि यो ओपनिङ स्टक चाहिँ प्राय सबै क्वेशनमा नै भन्देको हुन्छ यो ओपनिङ स्टकलाई हामीले के गर्ने त न रिसिभमा लेख्ने न इस्युमा लेख्ने किन भनेपछि यसको हिसाब त पहिला लास्ट महिनामा नै भइसकेको छ यो महिना त खाली आइसकेको छ है त्यसलाई चाहिँ के गर्ने त सिधा ब्यालेन्समा लगेर राख्दिने ल हेर्नुस् डेटमा डेट लेख्नुस् वहाँ 1 भनेर त्यसपछि 2 ओपनिङ स्टक भनेको छ त्यसलाई चाहिँ 2 ब्यालेन्स बीटी भनेर लेख्दिनुस् 2 ब्यालेन्स बीटी केमा लेख्ने त त्यसलाई सिधा गएर ब्यालेन्समा कति युनिट दिया छ हेर्नु त 1500 युनिट कतिको दरले 50 को दरले 15 पंचे 75 75000 हाम्रो के भयो त ओपनिङ स्टक जसलाई हामीले के लेख्यौं नाम ब्यालेन्स बीटी लेख्यौं अनि यो 1 गतेको डेट सकियो हेर्नुस् यो 1 गतेको दिन ओपनिङ स्टक भनेको रहेछ ओपनिङ स्टक देखाइदियौ अब यसलाई बन्द गर्दिनु अनि त्यसै गरेर अब अहिले हेर्नुस् है मेथड हामीलाई चाहिएको छैन मेथड त कति बेला चाहिने हो यो रिसिभमा आएको कुरा त्यो प्लस भएर जान्छ ब्यालेन्समा त्यति बेला पनि मेथड चाहिएन मेथड चाहिने युज हुने भनेको इस्यु यदि इस्युमा भएको पोइन्टहरु कुनै हेडिङहरु आउँछन् भने इस्युमा घटाउँदाखेरि चाहिँ हामीले त्यो यदि यो अहिले कुन मेथड छ फर्स्ट इन फर्स्ट आउट माथिबाट घटाउँदै जानु पर्ने हुन्छ यदि यो लिफो मेथड भइदिएको भए तलबाट घटाउँदै जान्थ्यो र त्यसपछि हेर्नु त डेट 5 भनेको छ 5 मा डेट के भनेको छ क्वेशनमा परचेज @rs 55 इच भनेको छ परचेज गरेको रहेछ ल परचेज गरेपछि त हाम्रो स्टोरमा सामान आउँछ बढ्छ भन्नुको मतलब रिसिभ भइराछ कति भइराछ त हेर्नु त त्यहाँ 2000 युनिट भनेको छ 2000 युनिट क्वान्टिटीमा 2000 लेख्यौं अनि रेट कति दिएको छ 55 रेट चाहिँ 55 अनि त्यसपछि इन दुईटा मल्टिप्लाई गर्नुस् कति भयो 1,10,000 अब त्यसपछि हेर्नु है यो त हामीले क्वेशनमा दिएको थियो परचेज भनेको थियो 2000 क्वान्टिटी 55 को दरले कति
1,10,000 भयो। अब त्यसपछि हेर्नुस् पहिलाको सामान त यो जस्ताको तस्तै छ नि, अहिले पर्चेज गरेको छ यो सामान जस्ताको तस्तै छ, फेरि यो सामान गयो, यो सामान गएपछि राख्ने त्यही कहाँ हो त ब्यालेन्समै हो भनेपछि पहिला यो माथिको सामानलाई तल लिएर आउने जस्ताको तस्तै 1500 युनिट 50 को दरले 75,000। त्यसपछि यो 2000 अहिले भर्खर पर्चेज गरेको हो डेट 5 मा, अनि यसलाई पनि लगेर राख्ने कहाँ हो त त्यही स्टोरमा हो, यसलाई पनि लगेर स्टोरमै राखिदिनु 2000 युनिट 55 को दरले 1,10,000। त्यसपछि डेट 5 पनि अब बन्द गरिदिनुस् ल, त्यसपछि यो पनि बन्द भयो। अनि त्यस्तै गरेर डेट 10 मा के भनेको छ हेर्नु त, त्यहाँ इस्यु भनेको छ, हेडिङ लेख्नुस् यसमा पर्टिकुलरमा इस्यु भयो। अनि त्यसपछि हामीले लेख्नुपर्ने कुन कलममा हो त, रिसिभ त भएको छैन नि त, इस्यु भनेको छ भने त इस्यु कलममै जानु पर्यो। अब यस्ता लेख्नुपर्ने हैन, यसैमा लेख्नुपर्ने हो, यसैमा इस्यु गर्नुपर्ने छ। कति इस्यु गर भनेको छ त, अब तपाईले तपाईको स्टोरबाट सामान बाहिर पठाउनु पर्ने छ। अघि पर्चेज गर्नु भएको थियो, तपाईको स्टोरमा सामान बढिरहेको थियो त्यही राख्नु भयो, अब इस्यु गर्नु भयो भनेपछि त्यही राखेको सामानलाई अब तपाईले बाहिर पठाउनु पर्ने छ। कति युनिट पठाउँदै हुनुहुन्छ त, अब 1600 युनिट भनेको छ हेर्नुस् है, 1600 युनिट तपाईले सामान बाहिर इस्यु गर भन्छ। अब यो इस्यु गर्दाखेरि अनि बल्ल हेर्ने कुन मेथड हो हाम्रो, मेथड हेर्नु त कुन हो, फिफो मेथड, फर्स्ट इन फर्स्ट आउट मेथड भनेको सुरुमा भएको सामानलाई सुरुमै हटाइदेऊ भनेको। सुरुमा भएको सामान त यही हो नि है, यो सामान यहाँ आयो भने त सुरुमा यो छ, अनि त्यसपछि बल्ल यो आको, यो त बल्ल अहिले यो डेट 5 मा किनेको हो नि, त्यो भन्दा अगाडि त यही सामान थियो, फर्स्टमा भएको त यही सामान हो, पहिला यसलाई हटाउनुस् भनेको। अब हेर्नुस् हटाउनु पर्ने कति छ, 1600 छ, अनि यहाँ कति छ हेर्नु त 1500, अझ बढी चाहिएको थियो हामीलाई, यहाँ त कमै छ भनेपछि त्यो सबै लिएर आउनुस् पहिला, पुगेन हामीलाई भनेपछि सबै लिएर आउनुस्। यसलाई कति भयो 75,000। हेर्नुस् हटाउनु पर्ने 1600 हो, यहाँ जम्मा 1500 छ अनि त्यो 1500 पुरै लिएर आयौं पहिला। अब अझै 100 युनिट पुगेन, अब पुगेन भनेपछि इस्यु त गर्नु नै छ हामीले जसरी पनि 1600 युनिट। अब कहाँबाट गर्ने त, यो 1500 बाट त पुरै आइसक्यो यहाँ। अब यो 2000 बाट कति युनिट लिएर आउने, 100 युनिट लिएर आउने। कतिको दरले, 55 को दरले कति भयो त 5500। अब हेर्नुस् 1600 युनिट हामीले के गर्यौं, इस्यु गर्यौं, कहाँबाट, ब्यालेन्सबाट। पर्चेज गरेका थियौं, राखेका थियौं, त्यही रिसिभ भएको कुरा त्यही गएर बस्ने हो, अनि इस्यु भएको कुरा त्यहीबाट गर्ने हो। अब मेथड कुन थियो हाम्रो, फिफो मेथड थियो भनेपछि पहिला माथिबाट तल घटाउँदै जाने भनेको थियौं। 1600 युनिट पहिला 1500 पुरा घटायौं, त्यसपछि अझ 100 युनिट पुगेको थिएन, त्यो 100 युनिटलाई कहाँबाट लिएर आयौं त, यो 2000 बाट लिएर आयौं। अब हेर्नुस् यहाँ कति बच्यो त, अब ब्यालेन्स रिमाइनिङ सामान त देखाउनु पर्यो ब्यालेन्समा बचेकोलाई त। यो 1500 त सबै गइसक्यो यता, अब यो 2000 बाट पनि 100 युनिट आइसकेको छ। अब कति बचेको छ त त्यहाँ हेर्नु त 1900 युनिट, 1900 युनिट बचेको छ। कतिको दरले, 55 को दरले। ल 19 * 55 भनेपछि कति हुन्छ हेर्नु त, इन्टु गर्नु 1,04,500 भयो। यसलाई इन्टु गर्नु भयो भनेपछि त्यसै गर्दा अब यो पनि फेरि बन्द गरिदिनुस्। अनि त्यसपछि फेरि अर्को हेर्नु त डेट 20 मा, डेट 20 मा भन्छ पर्चेज आरएस @60 इच भनेर 1200 युनिट के गरेछ त, फेरि पर्चेज गरेछ। यहाँ डेट लेख्नुस् 20, यहाँ डेट लेख्नु भयो कति 20, अनि त्यसपछि पर्चेज हेडिङ के छ, यहाँ पर्चेज लेख्नुस्, पर्चेज भनेको छ। अनि पर्चेज भनेको छ भने कहाँ लेख्नु पर्यो, रिसिभ भन्ने कोलममा। कति युनिट पर्चेज गरेछ त 1200 युनिट, 1200 कतिको दरले, 60 को दरले। कति भयो त 72,000। इन्टु गर्नुस् है क्याल्कुलेटरमा, 1200 * 60 72,000 नै, 72,000 के भयो त हाम्रो टोटल भयो। अनि त्यसलाई गरेर राख्ने कहाँ हो त, फेरि त्यही ब्यालेन्समा, रिसिभमा भएको कुरा त जाने त्यही हो, अनि इस्यु भएछ भने पनि त्यहीबाट घटाउने हो। अहिले के भइरहेछ त हाम्रो, रिसिभ भइरहेछ। त्यसपछि पहिला यो सामान जस्ताको तस्तै राख्नुस्, यहाँ 1900 युनिट त पहिल्यै थियो हामीसँग 55 को दरले, अनि यो सामानलाई पनि लगेर कहाँ राख्ने त, त्यही। यदि यो हेर्नु त यो रेट सेम भइदिएको भए दुईटालाई जोडेर लेखिदिन्थ्यो, यो 1900 र 1200 लाई जोडेर लेखिदिँदा फरक पर्थेन। अब अहिले यहाँ रेट सेम छैन भनेपछि चाहिँ यसलाई अलग अलग लेख्नु पर्यो। अनि यसलाई लगेर पनि कहाँ राख्ने त, यसैमा राख्ने, 60 को दरले 72,000। त्यसपछि यो पनि बन्द गरिदिनुस्।
त्यसपछि फेरि हेर्नुस् डेट 25 मा 25 मा के भनेको छ फेरि इस्यु भनेको छ कति गरेको छ इस्यु हेर्नु त 2000 युनिट इस्यु गरेर आएको छ कति युनिट 2000 युनिट अब हेर्नुस् 2000 युनिट हामीले के गर्नुपर्ने छ इस्यु गर्नुपर्ने छ मेथड कुन हो फिफो मेथड माथिबाट हटाउँदै आउनु छ हटाउनु पर्ने कति 2000 भनेपछि यहाँ माथि कति छ 1900 भनेपछि 2000 हो नि चाहिएको त पहिला 1900 नै ल्याउनु सबै ले भइदिएको भए त 2000 नै ल्याउँथ्यौ छैन त अब त्यो जति छ त्यति नै ल्यायौं 1900 कतिको दरले 55 को दरले 1,04,500 त्यसपछि चाहिएको त 2000 हो फेरि कति पुगेन त 100 युनिट त्यो 100 युनिट कहाँबाट लिएर आउने त यो 1200 बाट 100 युनिट 60 को दरले 6000 अब हेर्नुस् यो 1900 सबै यता आइसक्यो अब 1200 बाट 100 युनिट आयो भनेपछि अब कति बच्यो यहाँ 1100 युनिट बच्यो कतिको दरले बच्यो त 60 को दरले कति भयो त 66000 त्यसपछि फेरि यसलाई पनि बन्द गरिदिनुस् त्यसपछि हेर्नुस् डेट 28 मा के भनेको छ डेट 28 मा के भनेको छ भनेपछि रिटर्न फ्रम फ्याक्ट्री रिटर्न फ्रम स्टोर छ भनेपछि चाहिँ त्यसलाई के गर्थ्यौ हामी स्टोरको फ्रमलाई त्यसलाई इस्युमा लेख्थ्यौ अब यो के को फ्रम हो त फ्याक्ट्रीको फ्रम हो फ्याक्ट्रीको फ्रम छ भनेपछि कहाँ लेख्नु पर्यो त यसलाई रिसिभ भन्नेमा लेख्नु पर्यो है रिटर्न फ्रम फ्याक्ट्री कति युनिट छ हेर्नुस् त 100 युनिट रिटर्न फ्रम फ्याक्ट्री त्यसपछि कति युनिट छ हेर्नुस् 100 युनिट रिसिभमा लेख्नु पर्यो हेर्नुस् रिटर्न फ्रम स्टोर थियो भने स्टोरको फ्रम थियो भने इस्युमा आउँछ अनि स्टोरको फ्रम बाहेक अरु केमा आउने हो त अरु जेसुकैको फ्रम बनोस् चाहे फ्याक्ट्रीको बनोस् चाहे डिपार्टमेन्टको बनोस् चाहे वर्क प्लेसको बनोस् जेसुकैको भने पनि केमा लेख्नु पर्यो त रिसिभ भन्ने कलममा लेख्नु पर्यो कति युनिट 100 युनिट अब रेट दिया छैन हेर्नुस् रेट दिया छैन भनेपछि हामीसँग अवेलेबल सामान कति छ त हेर्नु त जम्मा 60 को दरले मात्रै छ अरु त सबै गइसकेका छन् कोही के भएर रिसिभ इस्यु भएर हामीले पठाइसकेका छौं हामीसँग भएको भनेको जम्मा 1100 युनिट 60 को दरले हो अब रेट चाहियो हामीलाई यो क्वेशनमा त रेट दिया छैन रेट हुनु पर्थ्यो अगाडिको क्वेशनमा परचेज गरेकोमा त रेट हुन्थ्यो किनकि रिसिभ भन्ने कलममा परचेजहरु कुराहरु आउँथ्यो नि त त्यसमा त रेट हुन्थ्यो अब यहाँ रिटर्न फ्रम फ्याक्ट्री भन्यो रेट दिया छैन भनेपछि यहाँ जति छ हेर्नुस् त्यही नै रेट राख्नुस् यहाँ कति छ 60 त्यहाँ हेर्नुस् त लास्ट हामीसँग अवेलेबल साउन्ड कतिको छ त 60 को दरले भनेपछि कुन राख्नु पर्यो त त्यही 60 यदि यहाँ दुईवटा भइदिएको भए जस्तो यो माथिको भइदिएको भए अब यो त्यसपछि हामीले मेथड हेर्थ्यौ हेर्नुस् कुन मेथड थियो फिफो मेथड भनेपछि माथिको रेट राख्नु पर्थ्यो अब लिफो मेथड भइदिएको भए कुन राख्थ्यौ अनि तलको रेट राख्थ्यौ अब अहिले यहाँ के पनि छैन अनि यसमा त के लिफो के फिफो जुन सुकै भए पनि यही नै हो त्यही भएर कति राख्यौ 60 भनेपछि कति भयो त 6000 त्यसपछि माथि गएर त्यही राख्नु भयो अब यस दुईटाको रेट सेम छ हेर्नुस् 60 अब यसलाई अलग अलग गरेर राख्न पनि सक्नुहुन्छ अथवा यसलाई जोडेर राख्न पनि सक्नुहुन्छ 1160 को दरले 66000 यो फेरि 100 युनिट 60 को दरले 6000 यसलाई जोडेर राख्न पनि सक्नुहुन्थ्यो है ल हेर्नुस् त्यसपछि लास्टमा हेर्नुस् त के भनेको छ स्टक सर्टेज अन स्टक भेरिफिकेसन भनेको छ सर्टेज भरे पछि सामानहरु हेर्दाखेरि स्टोरमा सर्टेज भनोस् लस भनोस् ड्यामेज भनोस् जेसुकै भए पनि हामीले के गर्नु केमा लेख्ने भनेको थियौ त इस्यु भन्ने कलममा लेख्ने भनेको थियौ त्यसलाई कहाँ लेख्नु पर्यो त इस्यु भन्ने कलममा अनि यहाँ हेडिङमा लेख्नुस् कति छ डेट भनेको रहेछ 30 भनेको छ त्यसपछि यहाँ सर्टेज अन भेरिफिकेसन भनेर लेख्नु पर्यो ल सर्टेज भनेको छ भनेपछि सर्टेज लस जेसुकै भन्नुस् त्यसलाई केमा लेख्नु पर्यो त इस्युमा यदि सरप्लस भन्देको भए सरप्लस भेरिफिकेसन भन्देको भए त्यहाँनेरि केमा लेख्थ्यौ त हामी रिसिभ भन्ने कलममा लेख्थ्यौ ल हेर्नुस् त कति युनिट छ 20 युनिट 20 भनेपछि कति त यसैमा कता हो
20 युनिट। हामीलाई रेट दिएको छैन, रेट दिएको छैन भनेपछि हामीले मेथड हेर्नुस् कुन चाहिँ हो FIFO मेथड। फर्स्टमा कति छ 60। अब यिन दुईटाको जोडेर लेख्दै भए पनि केही फरक पर्दैन किनकि दुईटाको रेट सेम थियो, 1200 भइरहेको थियो युनिट। यहाँ जोडेर लेख्न पनि सक्नुहुन्थ्यो। अब यहाँ जुनसुकै लेखे पनि एउटै हो। यो 1100 बाट 20 युनिट त मजाले निकाल्न सकियो नि त। 20 युनिट लिएर आयौँ भनेपछि कति भयो रेट 60 को दरले यहाँ कति भयो 6 दुना 12 1200 को। ल त्यसपछि फेरि अब हेर्नुस् 1100 बाट यहाँ 20 युनिट आयो यता। 1100 बाट 20 युनिट आइसकेपछि कति बच्यो त 1080 युनिट कति को दरले 60 को दरले। अनि यो इन्टु गर्नुस् त 1080 इन्टु 60 को दरले 64800 64800। त्यसपछि हामीले इस्यु गरेका थियौं कति अथवा सर्टेज भन्नुको मतलब इस्यु कलममा लेखेका थियौं भने इस्यु कति गरेका थियौं त जम्मा 20 युनिट त यहीबाट लिएर आयौं हामीले 1100 बाट। अझै हामीसँग कति बचिरहेको छ हेर्नुस् त 1180 युनिट। अनि यो 100 युनिटलाई के गरेका छौं त हामीले केही पनि गरेका छैनौं। त्यसलाई पनि जस्ताको जस्तै लेख्नु पर्यो। 100 युनिट कतिको दरले 60 को दरले यो कति भयो त 6000। यसो गर्नुभयो भने हाम्रो यो अब यति नै दिएको छ यसमा। यसरी हामीले के बनायौं त स्टोर लेजर अन्डर FIFO मेथड। फर्स्टमा किनेको सामानलाई फर्स्टमा नै आउट गर्ने यसरी गरिराख्यौं। अनि लास्टमा चाहिँ हामीले के लेखिदिनु पर्यो भनेपछि एकछिन क्लोजिङ स्टक भनेर कति युनिट छ हेर्नुस् त यो 1080 युनिट एट द रेट कति को दरले 60 को दरले एउटा छ। यो कति भयो 64800। त्यसपछि अर्को कति छ 100 युनिट कति को दरले 60 को दरले यो कति छ 6000। इन दुईटालाई जोड्दिनुस्। अब जोड्दाखेरि 64800 प्लस 6000 70800 हाम्रो के भयो त आरएस। यतिको सामान हामीसँग स्टक रहेछ। अब युनिटहरु जोड्नु हुन्छ भने यहाँ कति भयो त युनिट 1080 1180 युनिट एट द रेट कति को दरले त रेट त जोडिन्न एउटै हो है 60 को दरले। यसरी हामी तयार गर्छौं स्टोर लेजर अन्डर FIFO मेथड। अब यसको अब LIFO मेथडबाट अब हामी अर्को क्लासमा सिक्ने छौं। र यसमा अरु कुनै थप समस्या भए फेरि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।